Bà Ngọc ơi, that's me. Hello. Hello, myself. कति मन पर्छ कान्छी तिमीलाई आफू हेर्न हाप्पा गर्दै गान्छे बाबुलाई. बाबु खै, बाबु खै, बाबु खै, बाबु खै, बाबु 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 नै छ. आइया बाबा, आइया बाबा, बाबु खै कान्छ. बाबु खै, बाबु खै, बाबु खै, के को खुसियालीमा हँसरी यत्रो कराएको? के को खुसी हाल्नेमा कान्छ? के को खुसी हाल्नेमा यति अरे करायो? Bobby, hey. Where is your baby?